ह्याप्पी भ्यालेन्टाइन डे भन्ने हो एकले अर्कालाई, त्यही शुभकामना दिने हो, यति चाहिँ भन्नुभयो, त्यति त त्यति त अवश्य भनिन्छ। केही उपहार पनि दिनुभयो कि? त्यस्तो केही होला, सामान्य उपहारहरू पनि मैले चाहिँ दिएको छैन, उनले चाहिँ दिएकी थिइन्। ए हजुर, दिनुभएको के दिनुभएको त्यो पनि खोलाइदिनुहोस् न। ओके, उहाँको गाउँघरतिर पुग्नु भएको छ? तामाङ गाउँतिर पुगेको छु। तामाङ भाषा त बोलेको त सुन्नु भएको छ, बुझ्नुहुन्छ कि हुन्छ? केही शब्द बोलेको एकदमै सुनेको छु, तर म त्यति बुझ्दिनँ किनकि म तामाङ होइन। तर के त्यो शब्दहरू याद छ तपाईँलाई? मलाई शब्द याद भएको एउटा शब्द याद छ मलाई, कुडिसी च्यु भन्छ रहेछ। त्यो कुडिसी च्यु भनेको चाहिँ नकरा गर्नु बस भनेर रहेछ, क्या चुप लागेर बस भनेर रहेछ होइन। अनि अरू के थाहा छ मलाई, चाल थाहा छ। सम्पदालाई पनि कुडिसी च्यु भन्ने बेला भइसक्यो, के थाहा है? यो मैले बुझेअनुसार चाहिँ यो हो। अब कतिले के भन्नुहुन्छ म जान्दिनँ, मिस्टेक भयो भने माफ गर्नुहोला, एट्याक नगरिदिनु होला, त्यही हो। अनि चाङ भनेको बुहारी, अनि छायाला चाङ भनेको नातिनी बुहारी होला, अनि त्यसपछि आले भनेको त अब सबैलाई थाहा छ, त्यो चाहिँ त्यही हो मलाई थाहा भएको चाहिँ। ओके, धेरै नकराउ भनेर चाहिँ पेम्बाजीले नै भनिरहनुहुन्छ कि? है, उसलाई नै आउँदैन, बुझ्न चाहिँ बुझ्छ, उसले नि बोल्दैन। ओके, अहिले सेलिब्रेटीहरूको चाहिँ प्रेम सम्बन्धहरू बढी नै गुपचुप हुन्छ भन्छन् कि, हाम्रो बादलजीको पनि त्यही होला नि त होइन? अब तपाईँ त झन् अब पत्रकार होइन, खोज पत्रकार पनि हुनुहुन्छ, सायद तपाईँले त्यो कुरा अवश्य निकाल्नुहुन्छ। सज्जाको त अब कहाँ कुनामा कता बस्छ उहाँ होइन, टाढा टाढा नभेट्दै नभेटेको मान्छेको त सबै थाहा पाएर बसिरहेको होइन, खोज पत्रकार त हो होइन। यहाँ यो नेपाल आइडलमा आउनुभन्दा अगाडि पनि यहाँले चाहिँ गीत गाउनुहुन्थ्यो होइन, रेस्टुरेन्टतिर, के छ त्यो काम? कन्टिन्यू छ कि छैन? यहाँ छैन, छैन, छोडिसक्नु। त्यो छोडे भन्दा पनि छोड्ने बाध्य भएँ भनौँ। केले बाध्य बनायो? अब त्यो ट्यागले गर्दाखेरि चाहिँ गाह्रो भयो त्यो कामलाई। अब त्यसरी ट्याग दिइसकेको मान्छे सस्तो भएर हिँड्न भएन भन्ने कुराहरू होइन, सस्ता कुराहरूमा हिँड्नु भएन। अब दैनिकी रूपमा गइन्थ्यो नि त, पहिला त दैनिकी रूपमा गर्ने कार्य हो मेरो त्यो, तर अब दैनिकी रूपमा गऱ्यो भने भोलिको दिनमा तिम्रो त्यो ट्यागको त महत्त्वै भएन भन्ने यस्तो कुराहरू धेरै सुनेको भएको कारणले चाहिँ म जीवनमा गीत गाउन भनेर त आएको होइन, तर गायक नबनेको एउटा चाहिँ यहाँले गाउनुहुन्छ हामीलाई थाहा छ नि त। गाउनु त गाउँछु, मलाई अब अलिकति हार्मोनियम गिटारहरू भएको बेलामा गाउँछु, अनि आफूलाई गाउन मन लागेको बेलामा गाउँछु। अरूले गाऊ भन्दाखेरि चाहिँ म गाउन सक्दिनँ, मन लाग्यो गाएँ होइन, अब गाइदिनु न मलाई एउटा गीत भयो भने चाहिँ मेरो त्यति धेरै ऊ नै छैन होइन, प्र्याक्टिस पनि छैन। अनि स्वर आफूले आफूलाई स्वर जिन्दगीमा नराम्रो लाग्ने एउटै मात्रै मान्छे म होला होइन, आफ्नो स्वर चाहिँ कहिल्यै पनि राम्रो लागेन। तिमीसँग दुःख जति काटौँला तिमीसँग, संसार नयाँ सजौँला हातमाथि हात राखी, हेर कहिले न छुटिने बन्धन गासौला। नमस्कार दर्शकवृन्द, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बुको र आज चाहिँ मेरो फ्रेममा तिनजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ गायक, सङ्गीतकार, शब्दकार महेश खड्गाज्यू, त्यसै गरेको त गायक, सङ्गीतकार, त्यसै गरेर मेरो शब्दकार बादल लिम्बु, र नेपाल आइडलको सिजन 3 चाहिँ उहाँ विनर अनि गायिका हुनुहुन्छ सज्जा चौलागाई। आज उहाँहरू तिनैजना मेरो फ्रेममा हुनुहुन्छ, कुराकानीको लागि म उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रममा, धेरै धेरै धन्यवाद। ओके, अब आज यहाँहरू तिनैजनाको चाहिँ सहकार्यमा एउटा नयाँ गीत आमा भन्ने शीर्षकको गीत चाहिँ रेकर्डिङ भइसकेको छ होइन, म यसलाई बताइदिनुहोस् न गीतको बारेमा अलिकति। गीत त धेरै गरिन्छ जीवनमा, मैले 2000 जति कम्पोजिसनहरू गरेँ होला, त्यसमा पनि प्रेमसँग सम्बन्धित गीतहरू नै ज्यादा धेरै छन्, र यो गीत पनि
एक किसिमको प्रेमसँगै सम्बन्धित छ तर त्यो प्रेम कोसँग छ भने आमासँग र आमासँग एउटा छोरीले के माग्छिन् अथवा के भन्छिन् भन्ने कुरा चाहिँ यो गीतमा चाहिँ व्यक्त गरिएको छ आमाको आशीर्वादका कुराहरूलाई चाहिँ व्यक्त गरिएको छ र त्यो शब्दमा चाहिँ शान्ति लिम्बुजीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु एउटा आमाप्रति मान्छेहरू अहिले माया प्रेमका हरेक कुराहरू मात्रै लेखेर गाएर बजारमा हिँडिरहेको बेलामा एउटा आमाप्रति समर्पित गीत लेख्नु त्यो चाहन्छुने कुरा पनि होइन र उहाँले त्यो गीतलाई चाहिँ यसरी लेख्नुभयो र त्यो गीत मैले सङ्गीत गर्ने मौका पनि पाएँ म पनि खुसी छु शान्तिजीलाई धेरै धेरै धन्यवाद सज्जा चौलागाई बहिनीसँग लामो समयदेखिको काम गर्ने इच्छा आज भेट भयो पुरा पनि भएको छ हजुर हाम्रो पहिलोचोटि रेकर्डिङ भइरहेको छ आगामी दिनमा त हुँदै जानेछन् बादल भाइसँग पनि मेरो यो दोस्रो चोटि यो काम भइरहेको छ राम्रो एरेन्जमेन्ट गर्नुभएको छ मेरो सामान्य मेलोडीलाई पनि एकदमै धेरै राम्रो सजाएछ भाइले होइन त्यसको लागि बादल भाइलाई पनि धेरै धेरै धन्यवाद अनि मुन्दुम स्टुडियोभित्र आज रेकर्डिङ गरियो मुन्दुम स्टुडियोलाई पनि परिवारलाई पनि मेरो धन्यवाद छ ओके अब म यस्ताले भन्नुभयो जस्तै होइन माया प्रेमका गीतहरू नै एकदमै धेरै बनिने गर्छन् र आमाको आमा बुवाको लागि समर्पित चुली माइतीको लागि गीतहरू पनि आउँछन् तर त्योभन्दा अलिकति कम मात्रामा हुने गर्छन् होइन सज्जाले आज आमाको लागि गीत गाउनुभएको छ यो पहिलोपटक हो कि भन्दा अगाडि पनि गाउनुभएको थियो मैले अहिलेसम्म चाहिँ गाएको थिइनँ ए ओके तर यो चाहिँ पहिलोपटक हो अनि आमा शब्दमा गीत गाएको मैले अनि एकदमै खुसी छु होइन अब सरले भन्नुभयो जस्तै हाम्रो गीत अब लेख्दाखेरि पनि एउटा छोरीले आमालाई के माग्छिन् त भनेर भन्नुभयो जस्तै त्यो मैले पनि रिलेट गरे जस्तो फिल भयो अनि त्यही भएर गीत एकदमै राम्रो छ एकदम मन परेको मलाई पनि अनि राम्रै गरेँ होला सायद त्यही हो ओके ओके बादलजी अब यो गीत कहिलेसम्म बजारमा आउँछ अथवा दर्शकहरूले हेर्न पाउनेछन् यो चाँडै नै हामीले बजारमा ल्याउने तयारीमा हो अनि चाहिँ यो दुई तिन दिनमै तयारीमा लाग्नेछौँ होइन लिरिकल सुरुमा ल्याउने कुरा भएको छ र शान्ति दिदीले एकदम राम्रो लेख्नु भएको छ अनि त्यसमा आदरणीय दाई वरिष्ठ सङ्गीतकारज्यू होइन अनि हामीले त अब दाईकै गीत गाएरै हामी हुन्छ नि अहिलेसम्म अब छौँ अहिले दाईहरूले बनाउनु भएकै बाटोलाई हामी पछ्याउँदै हिँडिरहेका छौँ र उहाँसँग सहकार्य गर्न पाउनु भाग्यमानी पनि ठाने होइन अनि एकदम राम्रो मेलोडी दाईले बनाइदिनु भयो जस त्यसमा अनि मलाई एरेन्जको काम गर्नु पनि धेरै सहज भयो र आज सज्जाजीले पनि एकदमै कर्णप्रिय आवाज उहाँको चाहिँ म फ्यान पनि हो नेपाल आइडलदेखि नै अनि उहाँको आवाजमा आज गीत एउटा रेकर्ड गर्ने एउटा अवसर जुर्यो उहाँलाई पनि धन्यवाद त्यस्तै तयारी छ भने अब चाँडै ल्याउने ओके धेरै जसो गीतहरू चाहिँ स्टुडियोमा नै अब रेकर्डिङ भइरहेको हुन्छ यसको चाहिँ म्युजिक भिडियो पनि बनाउने छ सोच कि कस्तो छ त्यो चाहिँ अब प्रड्युसरले अब उहाँले के विचार राख्नुहुन्छ अहिलेको सम्बन्ध चाहिँ हामीलाई अडियोको वर्क नै जिम्मा भएको कारणले अडियो सम्बन्ध चाहिँ अहिले हामीलाई भनौँ काम भयो सम्पन्न भयो ओके अब भर्खरै अलिकति हामी प्रेमको पनि कुरा गरौँ मलाई चाहिँ कुरा किन गर्नु मन लाग्यो भने भर्खरै मात्र यो प्रेम दिवस चाहिँ सकिएको छ होइन सो महेश दाई हजुरको यो प्रेम दिवस कसरी सम्पन्न भयो भाउजूसँग के गर्नुभयो कता कता घुम्नु होइन प्रेम दिवस को त अब मैले दुई चारवटा गीतहरू त पहिला बनाएको थिएँ फिल्महरूमा खासै त्यो खालको वातावरणमा नहुर्किएर होला होइन त्यो जेनेरेसन पनि अलिकति ग्याप छ होला हामीमा होइन त्यति धेरै अहिलेको युवाहरूले जसरी त्यो जुन ढङ्गले मनाउने कोसिस गर्छन् त्यस्तो नहुँदो रहेछ चाहेर पनि आफ्नो त्यो सामाजिक दायित्व बन्धन होइन अनि पारिवारिक पृष्ठभूमिका कुराहरूले पनि खासै प्रेम दिवसलाई त्यति धेरै वास्ता गरेर मनाइँदैन त किन यो बाहिरबाट आयातित भनेर चाहिँ वास्ता नगर्नु भएको हो कि यो नेपाली पर्व होइन भनेर कि कस्तो हो त्यस्तो पनि होइन बाहिरका चाहिँ धेरै कुराहरू मनाइराखेको छ भने नमनाउने भन्ने कुरा नि होइन अब आम नेपाली युवा युवतीहरूले मनाइरहेका छन् हरेक नेपालीहरूले यसलाई आत्मसात गरिसकेको कुरा छ होइन त्यसो भएर होइन कति कुराहरू चाहिँ आफूसँग त्यो खालको फुर्सद नभएर पनि होला
कति कुराहरु चाहिँ पारिवारिक अलि अवस्था नभएर पनि होला त्यो त्यो दिनमा सायद मेरो बाबा अलिकति बिमारी पनि हुनुहुन्थ्यो सबै कुराहरु हिँड्न डुल्न पनि बाहिर पाइएन हैन हिँडी डुले पनि ह्याप्पी भ्यालेन्टाइन डे भन्ने हो एकले अर्कालाई त्यही शुभकामना दिने हो त्यति त अवश्य भनिन्छ के उपहार पनि दिनुभयो कि हजुर त्यस्तो केही होला सामान्य उपहारहरु पनि मैले चाहिँ दिएको छैन उनले चाहिँ दिएकी थिइन् ए हजुरले दिनुभएको के दिनुभएको त्यो पनि खोलाइदिनुस् न अब मैले यो लगाइरहेको पेन्ट हजुरलाई थाहा थियो पेन्ट नै दिनुहुन्छ भनेर अगाडि त कुरा सरप्राइज गिफ्ट दिनुभएको थियो हजुर हजुरले चाहिँ के दिनुभएन मैले त मिठो माया बाहेक के दिन सक्छु र मसँग फुर्सद पनि भएन होला होइन बिर्सिएँ पनि बिर्सिने मान्छेहरूले अलि अब सरी पनि भन्दाखेरि पाइन्छ क्या ओके भाउजू गुनासो हुन्न त्यस्तो गर्दाखेरि गुनासाहरू त नहुने के हुन्छ नि हरेक कुराहरू सम्झिँदैनौ तिमीहरू चाहिँ हामीले मात्रै सम्झिनुपर्छ भन्ने कुरा त आइहाल्छन् नि होइन तर पनि त ढिला भएको छैन केही लगेर दिँदा हुन्छ होला नि त होइन त्यो त हामीले अब जीवनमा हरेक कुराहरूको आदान प्रदान भइ नै रहेको हुन्छ त्यसलाई भ्यालेन्टाइन गिफ्ट भनेर स्वीकारे पनि भयो अन्य कुरा भनेर स्वीकारे अरू अन्य पर्वहरूको विषय स्वीकारे पनि भयो होइन त्यो त अब छँदैछ नि जीवनको पाटो ओके दाईको भ्यालेन्टाइन एकदमै राम्रै भएछ गिफ्ट पनि पाउनु भएछ है ओके अब सज्जाजीलाई चाहिँ हामीले खासै देखिँदैन जस्तो लाग्छ यहाँलाई होइन अब नेपाल आइडल पछाडि गीतहरू पनि यहाँको त आउनु त आयो तर पनि जति देखिनु पर्ने मिडियामा खासै देखिएन भन्ने कुरा पनि छ कहाँ जानुभएको थियो के गर्दै हुनुहुन्थ्यो गीत गाइरहनु भएको थियो हजुर म त यहीँ थिएँ होला मलाई म चाहिँ यहीँ छु जस्तो लाग्छ त्यही हो अब मिडियामा देखिएन भन्दैमा हरायो भन्न चाहिँ मिल्दैन होइन कति कुराहरू धेरै कुराहरू हुन्छन् त्यो भनेर साध्य पनि हुँदैन त्यही हो म कहीँ गएको चाहिँ छुइनँ त्यही अस्ति भर्खर मैले आफ्नो गीत पनि निकालेको थिएँ तिमीसँग भन्ने हजुर काम गर्दैछु त्यही हो आफूलाई निखार्ने प्रयास गर्दैछु त्यही हो ओके अब तामाङको चाहिँ बुहारी हुनुहुँदो रहेछ बधाई छ यहाँलाई अब त्यति साह्रो छिट्टै नै भनिन हालौँ बाँकी नै छ हुनलाई हुनलाई जोस् होइन जोस् त्यो प्रेममा चाहिँ हुनुहुँदो रहेछ तामाङ भनेपछि अब तामाङको बुहारी त हुनै हुँदैछ नि त भविष्यमा होइन ओके त्यसको लागि एकदमै धेरै बधाई यहाँको प्रेम दिवस चाहिँ कस्तो रह्यो खासै हामीले प्रेम दिवस अहिलेसम्म मनाएको चाहिँ छैनौँ कस्तो हुन्छ भने हामी आर्टिस्टहरूको चाहिँ प्रेम दिवस होस् कि होइन अब जेसुकै दिवस होस् हाम्रो त सोहरू भइरहेको हुन्छ नि त अनि हामी सोमा फोकस हुन्छौँ क्या त्यो प्रेम दिवस मनाउने यताउता भन्दा पनि सोमा फोकस हुन्छौँ प्रेम दिवसमा कमाइ हुन्छ त्यति हो दिवस मनाउनु भन्दा पनि होइन ठुलो कुरा पैसा कमाउनु भन्दा पनि काम हो नि त अनि हाम्रो लागि त दर्शकहरू अब जित्नु प्रेममा हुनुहुन्छ भने त्यो एभ्री डे इज भ्यालेन्टाइन डे भने जस्तो हो क्या होइन त्यो जताइरहनु पर्ने देखाइरहनु पर्ने जरुरत पनि पर्दैन त्यही हो त्यतिखेर चाहिँ हामी अलिक व्यस्त बढी हुन्छौँ ओके तपाईँको तर्फबाट त यस्तो सोच रहेछ तपाईँको प्रेमी प्रेमबाजीबाट चाहिँ कस्तो यहाँको उहाँको सोच पनि यस्तै हो अब हामी दुवैजना एउटै फिल्डमा भएको कारणले चाहिँ हामी दुवैजनाको सो भइरहेको हुन्छ अनि त्यो म्याटर नै गर्दैन हामीलाई गिफ्ट साटासाट भएन त्यस्तो गिफ्ट साटासाट अब के गिफ्ट दिने गिफ्ट होइन अब सरले भन्नुभएको जस्तै त्यही मिठो माया त हो नि ओके मिठो माया भन्छ यो प्रेमको सम्बन्धमा नि धेरै प्रेमहरू चाहिँ चाँडै प्रेममा पर्छ अनि चाँडै ब्रेकअप पनि हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ होइन तर तपाईँहरूको त एकदमै लामो समयको प्रेम रहेछ कसरी टिक्न सफल भयो कि अलिकति टिप्स छ भने दिनु होला खासमा टिप्स त कसरी भन्ने होइन अब सबैको मान्छेको जीवनी फरक हुन्छ कहीँ कसैले के भोगेको हुन्छ कसले के भोगेको हुन्छ त्यो सबै आफूमा फरक पर्छ अनि प्रेम प्रेमिका भन्दाखेरि पनि एउटा साथीको रूपमा लिनुपर्छ क्या हुन्छ नि अब जीवन साथी भनिन्छ नि किन भन्दाखेरि जीवनभरिको लागि साथ दिने मान्छे भएर जीवन साथी भनेको हो नि सो हामीले त्यसरी लिनुपर्छ क्या होइन मेरो प्रेमिका हो मेरो प्रेमी हो भनेर भन्दाखेरि पनि हामी चाहिँ एकदम मिल्ने साथी हो हामी सुख दुःखमा सधैँ साथ दिन्छौँ होइन हामीले एकअर्कालाई बुझ्नुपर्छ त्यसरी जानुपर्छ बाँकी त आफै बाँकी चल्छ ठिकै छ होइन ओके उहाँको गाउँघरतिर पुग्नु भएको छ तामाङ गाउँतिर पुगेको छु तामाङ भाषा त बोलेको त सुन्नु भएको छ बुझ्नुहुन्छ कि हुन्छ केही शब्द बोलेको एकदमै सुनेको छु तर म त्यति बुझ्दिनँ किनकि म तामाङ होइन त्यो त छैन तर के त्यो शब्दहरू याद छ तपाईँलाई मलाई शब्द याद भएको एउटा शब्द याद छ मलाई कुडी सिच्यौ भन्छ रहेछ त्यो कुडी सिच्यौ भनेको चाहिँ नकरा गर्नु बस् भनेर रहेछ क्या चुप लागेर बस् भनेर रहेछ होइन
अनि अरु के थाहा छ मलाई चाल थाहा छ त्यसमा त सम्पदालाई पनि कुरी सिच्यु भन्ने बेला भइसक्यो के नानी हैन कुरी सिच्यु भन्ने बेला भइसक्यो अब के थाहा है यो मैले बुझे अनुसार चाहिँ यो हो अब कतिले के भन्नुहुन्छ म जान्दिन मिस्टेक भयो माफ गर्नु होला अटाक नगरदिनु होला त्यही हो अनि चाङ भनेको बुहारी अनि छायाला चाङ भनेको नातिनी बुहारी होला अनि त्यसपछि आले भनेको त अब सबैलाई थाहा छ त्यसै त्यही हो मलाई थाहा भएको चाहिँ ओके धेरै नकराउ भनेर चाहिँ पेम्बाजीले नै भनिरहनु हुन्छ कि है उसलाई नि आउँदैन बुझ्न चाहिँ बुझ्छ उसले नि बोल्दैन ओके ल एकदमै रमाइलो लाग्यो यहाँको प्रेम स्टोरी सुनेर सो अब बादलजीको पनि सुनौ न है कस्तो रह्यो त यहाँको पनि प्रेम दिवस मैले चाहिँ त्यो दिन बिर्सेछु त्यो दिन भ्यालेन्टाइन्स डे भन्ने किनकि काम थियो हाम्रो एरेन्जमेन्टहरू नै थियो रेकर्डिङहरू थियो अनि पछि मात्र थाहा पाएछु आज चाहिँ भ्यालेन्टाइन डे रहेछ भनेर त्यो खासै भएन त्यो हुनुपर्ने जसरी सुनिन्छ होइन है दिवसकै रूपमा मनाउने होइन त्यसलाई चाहिँ स्पेसल बनाउने भन्ने कुरा रहेन मेरो किन तपाईँ अहिलेसम्म सिङ्गल होइन त्यो अहिले किन खुल्न खुलाउन डर लाग्यो तपाईँलाई के भन्ने त्यसलाई बिस्तारी अब थाहा पाउँदै जानुहुन्छ होइन कुनै दिन म अब जोडीमा भएँ भने पनि होइन तपाईँहरू त अब साथी हुनुहुन्छ होइन यस्तो भयो भनेर म अभियसली तपाईँहरूलाई सुनाउनेछु होइन चासो चाहिँ राखिदिनु पर्यो भनेपछि अहिले सेलिब्रेटीहरूको चाहिँ यो प्रेम सम्बन्धहरू बढी नै गुपचुप हुन्छ भन्छन् कि हाम्रो बादलजीको पनि त्यही होला नि त होइन अब तपाईँ त झन् अब पत्रकार होइन खोज पत्रकार पनि हुनुहुन्छ सायद तपाईँले त्यो कुरा अवश्य निकाल्नुहुन्छ सज्जाको त अब कहाँ कुनामा कता बस्छ उहाँ होइन टाढा टाढा नभेट्दै नभेटेको मान्छेको त सबै थाहा पाएर बसिरहनु होइन खोज पत्रकार त हो होइन ठिक छ खोज पत्रकारिता गर्नै पर्ने भयो बालाजीको विषयमा ल ओके ठिक छ म यसलाई अब अहिले सङ्गीतको होइन अब क्षेत्रमा लामो समयदेखि नै आबद्ध हुनुहुन्छ के छ अहिले सङ्गीतको क्षेत्र कसरी अगाडि बढिरहेछ के सङ्गीतको क्षेत्र त सागर जस्तै नदी कसरी बग्छ होइन त्यस्तै निरन्तर रूपमा बगिरहेको छ कति मान्छेहरू त्यसमा पौडी खेलिरहेका छन् कति बाहिर बसेर पर्खिरहेका छन् होइन त्यही हो निरन्तर बगिरहने चिज हो भइरहने चिज हो प्रक्रिया हो र हामी पनि निरन्तर म्युजिक कम्पोजिसन गरिराखेकै छौँ बिचका केही दशकहरूमा मेरो कम्पोजिसनहरू अलिक कम आयो अबको दशक वर्षहरूमा चाहिँ केही बढी नै आउँछन् अहिले म्याक्सिमम् धेरैभन्दा धेरै गीतहरू जन्मिन्छन् होइन हजुर एकदम धेरै यो के को कारणले गर्दा होला गीत भनेको त अहिले त संसारभरि एकैचोटि देखिन पाउने भएपछि पनि मान्छेहरू धेरैभन्दा धेरै यो क्षेत्रमा झुम्मिएको भन्छन् होइन कमै साधना गरेर आएर पनि यस क्षेत्रमा हाम फालिहाल्ने होइन किनकि अब पपुलर भइहाल्नु पर्नेछ मान्छेलाई चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्नेछ साधना गर्नुपर्छ म यसरी अगाडि बढ्नुपर्छ भन्दा पनि चाँडोभन्दा चाँडो कसरी अगाडि देखिहाल्ने पब्लिकको माझमा भन्ने कुराले चाहिँ ज्यादाभन्दा ज्यादा मान्छेहरूको अलिकति यहाँ प्रवेश छ त्यो चाहिँ के गर्दै निखार्दै खारिँदै जाँदाखेरि कति कति चाहिँ पाखा लाग्दै जान्छन् कति अगाडि बग्दै जान्छन् ओके सज्जाजी आज जुन गीत रेकर्ड गर्नुभएको छ त्यसको केही लाइन्स सुनौ न कस्टमरको लागि हुन्छ म हजुरलाई कोरस मात्रै सुनाउँछु थोरै आमा आमा यति मात्रै बाँकी चाहिँ रिलिज भएपछि बाँकी चाहिँ रिलिज भएपछि मात्रै सुन्नु पर्ला दर्शकहरूलाई पनि एउटा उत्साह आओस् न है ओके मलाई के हाम्रो महेश दाईलाई पनि छोड्नै मन लागेन भाउजूलाई सम्झेर एउटा लाइन्स गीतको गाइदिनु होला म जीवनमा गीत गाउन भनेर त आएको होइन तर गायक नबनेको एउटा चाहिँ यहाँले गाउनुहुन्छ हामीलाई थाहा छ नि त गाउन त गाउँछु मलाई अब अलिकति हार्मोनियम गिटारहरू भएको बेलामा गाउँछु अनि
आफूलाई गाउन मन लागेको बेलामा गाउँछु अरूले गाऊ भन्दाखेरि चाहिँ म गाउन सक्दिनँ मन लाग्यो गाएँ होइन अब गाइदिनु न मलाई एउटा गीत भयो भने चाहिँ मेरो त्यति धेरै ऊ नै छैन होइन प्र्याक्टिस पनि छैन अनि स्वर आफूले आफूलाई स्वर जिन्दगीमा नराम्रो लाग्ने एउटै मात्रै मान्छे म होला होइन आफ्नो स्वर चाहिँ कहिल्यै पनि राम्रो लागेन त्यसो भएको कारणले पनि मैले खासै मेरो सङ्गीतहरू नै सुनिदिनुहोस् होइन म चाहिँ गाउँदिनँ आज नगाउनुहुने तपाईँ हजुर तपाईँ निकै महँगो सङ्गीतकार पनि हुनुहुन्छ महँगो म महँगै हो सिर्जना सिर्जनाको रूपमा मैले महँगै केही गीतहरू गरेको छु होइन तर पैसाको रूपमा कुरा गर्नुभएको लिने दिने पारिश्रमिकको बिचको कुरा गर्नुभएको भने मभन्दा 10-15 गुणा महँगा सङ्गीतकारहरू चाहिँ काम गरिरहेका छन् होइन तर त्योभन्दा कमै म छु अहिले तर पनि मलाई महँगो भन्ने लो के भयो लोगो चाहिँ ट्याग टाँसिएको छ के भने एउटा टोटल प्याकेजमा गर्नुपर्ने काम त्यो एरेन्जरलाई दिनुपर्छ गीतकारलाई दिनुपर्छ वाद्यवादकलाई दिनुपर्छ स्टुडियोलाई दिनुपर्छ यो भन्ने कुरा चाहिँ बिर्स्यो भने चाहिँ महँगो हो होइन नत्र भने चाहिँ धेरै सस्तो कम्पोजरभित्र पर्छु म दाइले एउटा चाहिँ टिक्क परेको घर पनि बनाउनु भएको छ होइन हामी घरसम्म पुगेका छौँ दाइको होइन सबै सङ्गीतको नै एउटा चाहिँ के भने सङ्गीतबाट नै प्राप्त गरेको चाहिँ जुन रकमहरू थियो अथवा तपाईँको जीवनमा सङ्गीतले दिएको कमाइले घर पनि तपाईँले बनाउनु भयो त्यसरी पनि भन्नुहुन्छ त्यो त्यस्तो होइन दाइ किन सङ्गीतमा लागेर घर पनि बनाउन सकिँदैन नेपाल यो सिङ्गरहरूले बनाएको छ होइन केही कम्पोजरहरूले पनि बनाएको छन् तर हामी हाम्रो जुन पिरियडमा चाहिँ बनाउनु पर्ने थियो त्यो पालामा पैसै थिएन होइन त्यसरी हामीले चाहिँ पैसा लिन सकिँदैन थियो त्यो पारिश्रमिकहरूले सबै कुराहरू धान्न सक्दैन थियो त्यसो भएको कारणले चाहिँ त्यो घर चाहिँ मैले मेरो सङ्गीतको पैसाले होइन हाम्रो पारिवारिक फ्यामिलीको मान्छे भाइहरू होइन सबै मिलेर त्यसलाई चाहिँ बनाइएको म्युजिक इन्डस्ट्रीको पैसा छैन त्यसमा छैन ओहो लगानी होइन एउटा हुन त यहाँको चाहिँ एउटा रोजाइको बाटो पनि हो सङ्गीत होइन जहाँबाट तपाईँले आत्मसन्तुष्ट पनि प्राप्त गर्नुहुन्छ धेरै दर्शकहरूले माया पनि गर्नुहुन्छ त्यति त होला नि अब त्योदेखि बाहेक त अब पैसा पनि हुँदैन भनेपछि त होइन दाइ पैसा हुनुपर्ने हो धेरैभन्दा धेरै पैसा हुनुपर्ने हामी कम्पोजरहरू किनभने यति धेरै गीतहरू पपुलर छन् यति धेरै गीतहरू मान्छेको ढुकढुकीमा अहिले पनि बिर्सिन नसक्ने म अहिले पनि टिकटकमा सुनिरहेको छु हेरिरहेको छु होइन मेरा सङ्गीतमा रहेका ती पुरानादेखि अहिलेसम्म गीतहरूमा धेरै टिकटकमा बजेको छन् होइन मेरा सङ्गीतहरू एकदमै बजिरहेका छन् तर के भयो भने त्यो वास्तविक क्रिएटरले पाउनुपर्ने कुराहरू त्यो पाएन होइन त्यो कसले पाइरहेको छ एउटा टिकटक बनाउने टिकटकरले चाहिँ सम्म त्यो कुराबाट आम्दानी लिइरहेको छ तर मैले त्यो गीत बनाइरहेको छु त्यसबाट मैले चाहिँ एक रुपियाँ पनि पाएको छैन यसो हुँदाखेरि के भन्दाखेरि हामी कम्पोजरहरू हामी गीतकारहरू ओझेलमा परेको आर्थिक रूपमा पनि पछाडि परेको अनि एउटा गीत बनाउँछौँ हामी एउटा सानो पारिश्रमिक लिएको हुन्छौँ तर त्यो गीत बनाएपछि राम्रो भयो भनेदेखि सिङ्गरहरू चाहिँ त्यो गीत गाएर हजारवटा स्टेजबाट पनि त्यही गीतलेबाट चाहिँ इन्कम गर्न सक्छ हाम्रो चाहिँ फेरि नेक्स्ट इन्कम भइरहेको छैन पहिलो जे लियो त्यसपछि सकियो होइन त्यसो हुँदाखेरि हाम्रो इन्कम कम भइरहेको छ जति पाउनुपर्ने अधिकारहरू त्यो पाइएको छैन अहिले पनि राज्यलाई घचघचाउन गइराखिएको छ प्राइभेट सेक्टरहरूले यो कुरालाई राम्रोसँग अलि बुझिसक्नु भएको छैन रोयल्टीको इस्युजलाई चाहिँ सृजनामाथि चाहिँ बौद्धिक सम्पत्तिको कुरा चाहिँ राज्यले एकदम राम्रोसँग बुझ्यो र नेपालका सम्पूर्ण जनताहरूले यो विषयलाई बुझिदिनुभयो भनेदेखि यो देशमा यो क्षेत्रमा लाग्ने नट ओन्ली सिङ्गर नट ओन्ली एरेन्जर कम्पोजर गीतकार होइन सबैजना धनी हुन्छ किनकि वार्षिक रूपमा चाहिँ कम्तीमा 5 अर्ब रुपियाँ नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ रोयल्टी कलेक्सन हुन्छ भनेपछि हामी इन्डस्ट्रीमा कतिजना छौँ काम गर्ने 1000-2000 होइन त्यो 5 अर्ब रुपियाँ चाहिँ 2-3 हजार मान्छेको बिचमै जाने हो त्यो भयो कति हुन्थ्यो होला संसारका क्रिएटरहरू किन धनी भए हामी चाहिँ हाम्रा देशका क्रिएटरहरू चाहिँ एउटा राम्रोसँग घर छैन राम्रोसँग गाडी छैन त्यसमा किन पुगे त भन्दाखेरि अधिकार नपाएर पुगेको हो उसले आफ्नो गीत सङ्गीतबाट प्राप्त गर्नुपर्ने यहाँ मात्र नेसनल रूपमा मात्रै होइन इन्टरनेसनल पहुँचमा हामी छैनौँ आज किनभने हामी युट्युब भन्छौँ स्पोटिफाई भन्छौँ एमाजोन भन्छौँ विभिन्न पोर्टल्सहरूमा हाम्रा गीत सङ्गीतहरू गएको छन् तर त्यहाँबाट प्राप्त गर्ने मेकानिकल रेम्युनेरेसन बाहेक रोयल्टी चाहिँ क्रिएटरको रोयल्टी आएको छैन कि त्यो भएको कारणले हामी धेरै गरिब भएका हौँ
तपाईहरुको लडाई छ यसमा हैन तपाईले पहल पनि गरिरहनु भएको नि सुनिन्छ राज्यले कतिको चासो देखाएको छ यो विषयमा अहिले हामीले चाहिँ अहिले नयाँ मन्त्री सुदन किराती जी आउनु भएको छ उहाँ समक्ष गएर रॉयल्टी का व्यवस्थापन गर्ने कुराहरु र यो सम्म भएको समस्याहरुका विषयमा अगाडि राखेको छौ हामीले प्रकाश पारेका छौ पक्का लाग्छ यो एकदमै यंग इनर्जेटिक मन्त्री भेटिएको छ उहाँले म गर्छु केही न केही तपाईहरुको समस्याहरुलाई म हेर्छु भन्नु भएको छ र विशेष गरेर अब सम्बन्धित निकायमा लागिरहेका अध्यक्ष ज्यूहरु पदाधिकारी ज्यूहरुले अब पहल अझै अगाडि बढाउनु भयो भने चाँडै अब केही न केही निकास निस्केला ओके हामीले यो घरको विषयमा नै हैन कुरा गर्दा गर्दै यहाँसम्म पुग्यौ हैन सजगले पनि घर बनाउँछु आमा बुवाको लागि भन्ने मैले कुनै कति सुने जस्तो लाग्छ त्यो त अब मैले गाएरै कमाउँछु कि अथवा पछि मेहनत गरेर कमाउँछु कि हैन अब बनाउँछु कि बनाउनु पर्ने चाहिँ छ बनाउनु पर्ने छ कहिले सम्म बनाउनु हुन्छ योजना बनाइरहनु होला यस्तो योजना त मैले एसएलसी दिसकेपछि देखिनको योजना हो हैन तर अब त्यो पूरा हुनलाई समय लाग्छ नि त चाहेको कुरा भ्ल्याट्टै हुने भइदा भए त के हुन्थ्यो हुन्थ्यो यहाँ हैन तपाई कहाँ हुनुहुन्थ्यो होला हामी कहाँ हुन्थ्यौ होला त्यस्तो हुँदैन मेहनत गर्नुपर्छ ओके तारा बन्छ ओके यहाँ यो नेपाल आइडलमा आउनु भन्दा अगाडि पनि यहाँले चाहिँ गीत गाउनु हुन्थ्यो हैन रेस्टुरेन्टतिर के छ त्यो काम कन्टीन्यू छ कि छैन यहाँ छैन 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 छोडिसक्नु अ त्यो छोडे भन्दा पनि छोड्ने बाध्य भए भन्नु किले बाध्य बनायो टाइम अब त्यो ट्यागले गर्दाखेरि चाहिँ गाह्रो भयो त्यो कामलाई अब त्यसरी ट्याग दिइसकेको मान्छे सस्तो भएर हिँड्न भएन भन्ने कुराहरू होइन सस्ता कुराहरूमा हिँड्नु भएन अब दैनिकी रूपमा गइन्थ्यो नि त पहिला त दैनिकी रूपमा गर्ने कार्य हो मेरो त्यो तर अब दैनिकी रूपमा गऱ्यो भने भोलिको दिनमा तिम्रो त्यो ट्यागको त महत्त्वै भएन भन्ने यस्तो कुराहरू धेरै सुनेको भएको कारणले चाहिँ ओके यो ट्यागको कारणले आफ्नो काम छोड्नु भएको छ हुन त तपाईँको अन्य कामहरू पनि पक्कै होला गीत सङ्गीतमा पनि हुनुहुन्छ तर तपाईँले गरिरहेको काम छोड्नु परे चाहिँ यो ट्यागले चाहिँ बाँच्ने आधार चाहिँ कति बनाइदिन्छ दिँदो रहेछ भने यस्तो हो अब म एउटा गायिका भएको नाताले पनि म पहिले पनि त्यही गरेर आएको हो अहिले पनि त्यही गर्दैछु होइन मेरो चल्ने नै यही हो सबै कुरै यही हो होइन अब त्यो ठ्याक्क छोड्दाखेरि चाहिँ अलि गाह्रो अप्ठ्यारो चाहिँ पर्ने रहेछ त्यो मनले नै नमान्ने क्या अब दैनिकी गएर गाउने दैनिकी रूपमा त्यो गर्ने बानी भएकोले अहिले अलिक गाह्रो चाहिँ भएछ तर त्यही पनि ठिकै छ आइएम ओके सबै कुरा ठिकै भइरहेछ जे हुन्छ राम्रैकै लागि हुन्छ पक्कै पनि राम्रैकै लागि हुन्छ हजुर सो बादलजी पनि भर्खरै उमेर पुग्दै हुनुहुन्छ होइन म यस्तै उहाँ फेरि उहाँको हेर्नु न कामहरू कस्तो खतरा छ होइन जताततै बादलजीकै मात्रै चर्छ कहाँनिर गीत रेकर्डिङ भइरहेछ भने मुन्दुम स्टुडियो मुन्दुम स्टुडियो होइन उहाँको बारेमा के बादल बादलले वर्षा गर्छ होइन बादलले अहिले वर्षा गरिरहेको त्यो वर्षाको लागि शुभकामना पनि छ ओके बादलजी अब तपाईँको पनि सपनाहरू होला होइन के छ मैले आज यो घर बनाउनेसँगै जोडेँ तपाईँको पनि के छ अहिले त त्यस्तो छैन अहिले अब करियर बनाउनेमै घर बनाउने भन्दा पनि करियर बनाउने धेरै फोकस छु भनौँ न होइन त अब म घर बनाउनेतिर गएँ भने सायद करियर मजाले मजबुत बनाउन सक्दिनँ होला होइन पहिला क्यारियर घर भनेको इँटा सिमेन्ट बन्ने कुरा मात्र होइन नि त होइन घर भनेको त अर्को एकजना पनि त हो नि होइन त्यसो भएको कारणले भाइले भन्न खोजेको त्यसो पनि होला हो हामीले त्यसरी बुझ्नु पऱ्यो म नबुझिरहेको सिधा सम्झिरहेको है इँटा बालुवा सम्झिरहेको यहाँले भनेको ठिकै होला ओके टाइम लाग्छ अहिले त्यो त ओडार हो नि होइन त्यो त ओडार भन्छ त्यसलाई जब अर्को मान्छे आउँछ नि त्यो घर हुन्छ त्यही ओडार घर भन्छ कि ओडारमा होइन एक्लै फेरि बस्नु कसरी डर लाग्छ के ठिक छ जाँदा जाँदै हामी सज्जाको चाहिँ एउटा मिठो गीत सुनाउन एकदमै मिठो गीत छ उहाँको स्वर के कसो भयो यसलाई ठिकै हो अस्ति निस्केको भर्खर निस्केको सज्जाको त्यही एक लाइन गुनगुनाइदिए हुन्थ्यो हुन्छ यो गीत चाहिँ भर्खरै निस्किएको गीत हो मेरो आफ्नो युट्युब च्यानलमा छ तिमीसँग अनि यसको लिरिक्स चाहिँ म आफैले लेखेको हो भने यसमा कम्पोज पेम्बा छिरिङ तामाङले गर्नुभएको र एरेन्ज रिकेश दाईले गरिदिनु भएको अनि मिक्स मास्टर चाहिँ हाम्रो कोविड दाईले गर्नुभएको सो तपाईँहरू सबैजनालाई थोरै गाएर सुनाउन चाहन्छु
तिमी सँग दुख जति काटौला तिमी सँग संसार सजौला हात माथि हात राखी हेर कहिले न छुटिने बन्धन गासौला. थ्याङ्क यू. वाउ, नाइस. हुन्छ त यहाँहरूको सहकारीमा नयाँ गीत आउँदैछ. धेरै धेरै शुभकामना अनि थ्याङ्क यू सो मच यहाँ सबैजनालाई. यहाँलाई पनि धेरै धेरै धन्यवाद.